कतिवटा गीतहरू आउँदैछ, कस्तो खाले गीतहरूलाई बढी प्रायोरिटी दिनुभएको छ? यसपछि अब यो मेन चाहिँ यो चाहिँ अब अहिलेको बारेमा यो के भयो भन्ने कुरा हो, यो एउटा राख्नु है। र अर्को कुरा चाहिँ यसमा अब तपाईँको हाम्रो नयाँ एल्बम पनि रिलिज हुँदैछ जुन चाहिँ हाम्रो भोल्युम 7, अनि यसमा भेरी डिफ्रेन्ट, अरू रेगुलर कन्सर्ट भन्दाखेरि डिफ्रेन्ट हुन्छ। र एल्बमको गीतहरूको कुरा गर्नुपर्दा चाहिँ तपाईँको हामीले मेरो हिसाबले भन्दाखेरि अहिलेसम्मको मेरो अनुभवको आई थिङ्क म्युजिकली हेर्ने हो भने अब यसमा धेरै मिहिनेत गरेको छु, अनि इट्स गोइङ टु बी भेरी डिफ्रेन्ट एल्बम, एकदमै अलिक फरक शैलीको। त्यो भन्दैमा फेरि राजु लामा खाले त्यो केही नपाउला भनेर नसोच्नुहोस् होइन, त्यो सबै हुन्छ। तर र पनि हामीले धेरै मिहिनेत गरेका छौँ, हुन त सबै एल्बममा उत्तिकै मिहिनेत गरिन्छ, र पनि अब यो यो 25 वर्षको हुनाले यो एल्बम चाहिँ आफैमा खास छ। र सबैजनालाई एकदमै धेरै धन्यवाद मेरो 25 वर्षको यात्रामा साथ दिनुभएकोमा, यहाँहरूलाई हृदयदेखि नमन गर्दछु, एकदमै धेरै धन्यवाद। र यो 8 गते यदि काठमाडौँ वरिपरि हुनुहुन्छ भने हाम्रो वैशाख 8 गते हायटको चुच्चे पार्टीमा हाम्रो मङ्गोलियन आर्टको कार्यक्रम हुँदैछ, त्यहाँ आउनुहोस्, तपाईँहरूलाई त्यहीँ भेटौँला। जस्तै तर त्यो दिन अब भनौँ न जस्तो अहिले एक लाइन भयो, त्यो दिन चाहिँ डल्लै अब होल गीत सुनाउँछौँ होइन। र अब सबैजनालाई मेरो मेमोरी अलिक सार्प चाहिँ हजुर सबैजनाको म हेरिरहेको छु को को आउनुहुन्छ, म त्यो दिन पनि हेर्छु है। ओके, यो चाहिँ मलाई अब मन परेको गीतमध्ये भनौँ न मैले गाएको गीतमध्ये इट्स वान अफ माई फेभरेट होइन। तपाईँहरूलाई यो यो चाहिँ तपाईँको अर्ली 2000 रेकर्ड भएको गीत हो होइन, अनि अब भनौँ न 18 वर्ष जस्तो भयो होइन, बट अहिले अहिले सुन्दा नि म आफूलाई सबै चिज त्यो टाइममा मिलेको जस्तो लाग्छ है। त तिम्रो चिनो कुसुमी रुमा मनाई भरि सजौला तिम्रो सिउदो रङ्गाउला लालु पाते फुल झेगाडा तिम्रो सिउँदो रङ्गाउला खौका सम्लो आज देउराली भाकेर खौका सम्लो आज देउराली भाकेर नमारे माया आउँछु म फर्केर नमारे माया आउँछु म फर्केर आउँछु म फर्केर हल्ला चलेछ राजै चर्चा चलेछ ए हल्ला चलेछ राजै चर्चा चलेछ ओ मै विदेश जाँदा विदेशैमा बसेछ भनेर उतैतिर घर जम्भु भनेर हल्लै हल्लाको संसार आउँदैछु म माया